हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। एउटा इङ्ग्लिसमा भनाइ छ, गिभ रेस्पेक्ट एन्ड टेक रेस्पेक्ट भनेर है। जुन आदर तपाईँले मलाई दिनुभएको छ यो चाहिँ मलाई होइन, परमेश्वरलाई दिनुभएको हो। अनि यो चाहिँ तपाईँले रिटर्न ब्याक पाउनुहुनेछ है। विशेष गरी प्रभुलाई धन्यवाद भएको होस्। आजको विश्रामको दिन परमेश्वरले तपाईँ र मलाई हप्ताभरिसम्म सम्हाल्नु भयो। अनि यसरी प्रभुको वचन सुन्नको लागि हामीलाई यस भवनमा खडा गरिसक्नु भएको छ। विशेष प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, आउनुहोस्, वचनमा जानुभन्दा अगाडि म तपाईँको माझमा एउटा वचनलाई म पढ्नेछु अनि त्यस पछाडि हामी आजको वचनलाई हामी हेर्नेछौँ। हितवचन 16:24 पदमा यसरी लेखिएको छ, मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। आज त्यो वचन तपाईँहरू म सुन्न गइरहेका छौँ। आजको विषय रहेको छ, किन क्षमा दिनुपर्छ भन्ने विषयमा म तपाईँहरूको माझमा बाइबलबाट केही कुराहरू बताउन गइरहेको छु। हामीले सायद कतिचोटि यो विषयमा तपाईँहरू मैले वचन सुनेका छौँ। क्षमाको विषयमा कतिचोटि हामीले सायद प्रचार पनि गरेका छौँ होला। तर जब मलाई वचनको भार आयो भने मैले प्रार्थना गरेँ, प्रभु हाम्रो मण्डलीमा अनि अहिलेको यो फिलहालमा के कुराको आवश्यक छ त्योको लागि मलाई प्रार्थना गरेँ मैले प्रभुसँग। अनि प्रभुले मलाई यही विषयमा बोल्ने एउटा अगुवाई गर्नुभयो। अनि मैले तपाईँहरूको माझमा है किन क्षमा दिनुपर्छ भन्ने विषयमा आज म तपाईँहरूको माझमा प्रचार गर्न गइरहेको छु। हामीलाई थाहा छ यो क्षमा चाहिँ कसरी सुरु भयो भनेर हामीले हेर्ने हो भने बाइबलमै हामी पाउन सक्छौँ। मैले यहाँनिर नक्साबाट बताउन चाहेको कुरा चाहिँ यीशु ख्रीष्टले तपाईँ र मलाई क्षमा गर्नुभएको कुराहरू, यीशु ख्रीष्टले तपाईँ र मलाई क्षमा दिनुभएको कुराहरू चाहिँ मैले यो नक्साबाट बताउन चाहेको छु। जसरी यीशु ख्रीष्टले तपाईँ र मलाई क्षमा गर्नुभयो त्यसरी नै तपाईँ र मैले पनि क्षमा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो नक्साबाट मैले बताउन खोजेको छु प्रिय मित्र है। विशेष प्रभुलाई धन्यवाद भएको होस्। अब आऊ हामी छलफल गरौँ। तिनीहरूको पापहरू चाहिँ सिन्दुरे रङका भए तापनि, गाढा राता रङका भए तापनि के गरिदिन्छु भन्नुभएको छ, हिउँ जस्तो सेतो अनि उन जस्तो सेतो पारिदिन्छु भनेर पिता पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वरले चाहिँ सल्लाह गर्नुभएको छ। अनि हामी मानव जातिको सम्पूर्ण पापलाई चाहिँ उहाँले क्षमा गर्नुभएको कुराहरू हामी यसाया 1:18 पदमा पाउन सक्छौँ। अनि यो क्षमा दिने सुरुवात चाहिँ परमेश्वर पिताबाट भएको कारणले गर्दा तपाईँ र म एउटा मानव जाति हौ। अनि तपाईँ र मलाई पनि उहाँले सिकाउँदै हुनुहुन्छ। पहिले उहाँले गर्नुभयो अनि उहाँले त्यो कुरा हामीलाई बताउनु भएको छ, तिमीले पनि यो गर है। मैले हिजो पनि जवान सगतिमा भन्दै थिएँ, जसरी यीशु ख्रीष्टले पहिले गर्नुभयो अनि उहाँले आफ्नो चेलाहरूलाई गर्नका लागि आग्रह गर्नुभयो, जुन कुरा मैले गरेको छु त्यो कुरा तिमीले गर्नुपर्छ है भनेर यीशु ख्रीष्टले बताउनु भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यो क्षमाको सुरुवात चाहिँ परमेश्वर पिताबाट भएको कारणले गर्दा तपाईँ र म संसारमा छौँ, शरीरमा छौँ, कतिचोटि हामीले गल्ती गर्छौँ, कतिचोटि हामीले क्षमा दिन सकेका हुँदैनौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, तपाईँ र मलाई यसरी सिकाउँदै हुनुहुन्छ कि जसरी पिताले हामीलाई हाम्रो सबै अधर्म पापलाई क्षमा गर्नुभयो हामीले पनि एकअर्कालाई क्षमा गर्नुपर्छ भन्ने कुरा वचनले तपाईँ र मलाई सिकाउनुहुन्छ। हुन्छ, पोइन्ट नम्बर 2 मा येशूले हाम्रो पाप क्षमा गर्नुहुन्छ। तपाईँ र मलाई हाम्रो पाप क्षमा गर्नका लागि अरू यो संसारमा कुनै पनि व्यक्तिले हाम्रो पाप क्षमा गर्न सक्दैन। जब तपाईँ र मैले पुरानो नियममा हेर्ने हो भने मानिसहरूले गरेको पापको लागि उनीहरूले वर्षै पछि बलिदान गर्थे, कुनै पनि थुमाला लगाएर काटेर उनीहरूको रगत चढाउँथे। अनि उनीहरूको पाप चाहिँ के हुन्थ्यो, 1 वर्षको लागि ढाकिन्थ्यो मात्रै, क्षमा टोटली हुन्थेन। अनि परमेश्वरले भन्नुभएको छ, म साँडे र बोकाको रगतले चाहिँ म अगाइसकेँ। त्यसै कारणले गर्दा परमेश्वर पिताले चाहिँ उहाँको एकलौटी पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो लागि बलिदान हुनका लागि रोमी 5:8 पद अनुसार कल्भरी क्रुसमा उहाँले पठाउनु भयो। अनि त्यो निर्दोष रगत चाहिँ आज बग्नु पर्ने थियो, त्यो रगतद्वारा मात्रै हाम्रो पापको क्षमा हुन्थ्यो। अरू कुनै पनि बोका खसीको रगतले हाम्रो पापको क्षमा हुन सक्दैन थियो। त्यही कारणले गर्दा परमेश्वर पिताले उहाँको एकलौटी पुत्र येशूलाई चाहिँ तपाईँ र मेरो पापलाई धोइ पखाली गर्नका लागि बलिदान हुनको लागि पठाउनु भयो प्रिय मित्र। अनि यहाँ भनेको छ येशूले मात्र हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ। अरू कुनै पनि व्यक्तिले, कुनै पनि पढे लेखेको व्यक्तिले, कुनै पनि धर्मगुरुले, कुनै पनि अरू भगवानले हाम्रो पापको क्षमा गर्न सक्नुहुन्न प्रिय मित्र है। यहाँ भनेको छ येशूले हाम्रो पाप क्षमा गर्नुहुन्छ।
जब तपाईँ र मैले हेऱ्यौँ भने है यहाँनिर पाउन सक्छौँ प्रिय मित्र हो। जब तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ के पाउन सक्छौँ भन्दाखेरि चाहिँ यहाँ हामी पाउन सक्छौँ तब उहाँ कहाँ आएर पत्रुसले भने प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने। यहाँनिर पत्रुसले प्रश्न गरेको कुराहरू हामी पाउन सक्छौँ। के 7 पल्ट? यसले तिमीलाई भन्नुभयो म तिमीलाई भन्छु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। हेर्नुहोस् त यीशु ख्रीष्टले यति मजाले त्यो प्रश्नको उत्तर दिनुभएको छ पत्रुसलाई। मेरो भाइले गल्ती गरेर उसले पाप गर्यो भने मैले कतिचोटि क्षमा दिने त प्रभु भनेर प्रश्न गर्दा यहाँनिर 70 गुणा 7 पल्ट भनेको छ। तपाईँ र म संसार र शैलीमा रहेको कारणले गर्दा कतिचोटि हामीलाई मानिसहरूले रिस उठाउँछन्, हाम्रो हृदयलाई वरपार हुने गरी भन्छन् मानिसहरूले, अनि त्यो कुरालाई हामीले कतिचोटि क्षमा दिनको लागि एकदमै गाह्रो परिरहेको हुन्छ। एकचोटि दियो, दुईचोटि दियो, तीनचोटि दियो, त्यहाँदेखि हाम्रो मनै मर्ने आउँछ म क्षमा दिन बरु म नरक जानको लागि पनि तयार छु भन्ने त्यस्तो खालको सोच विचार चाहिँ शैतानले तपाईँ र मेरो हृदयमा हालिदिने गर्छ प्रिय मित्र। घरिघरि गरेको गल्तीको कारणले गर्दा हामीले क्षमा दिन सकिरहेको हुँदैनौँ। त्यसको परिणाम चाहिँ फेरि फाल्टै नै हुन्छ प्रिय मित्र। जब तपाईँ र मैले क्षमा दिन सक्यौँ न भने चाहिँ हाम्रो जीवनमा उन्नति, प्रगति, आशको कुराहरू हामी पाउन सक्दैनौँ। हामी आत्मिक हिसाबमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। साथसाथै हामीले गरेको कुनै पनि काम व्यवसायमा हामीले उन्नति र प्रगतिको कुराहरू हामी पाउन सक्दैनौँ। जब तपाईँ र मैले क्षमा दिन सक्यौँ न भने प्रिय मित्र हामीले उदाहरण यीशुलाई हेर्नुपर्छ। म सारा ब्रह्माण्डको मालिक भएर पनि एउटा मानिसको रूप धारण गरेर संसारमा आउनुभयो अनि उहाँ एउटा नोकर जस्तो भएर निज काम आफ्नो यीशुले आफ्नो चेलाहरूको उहाँले गोडासम्म धुनुभयो अनि उहाँले सिकाउनु भयो कि एउटा लिडर्स भइसके पछाडि, एउटा अगुवा भइसके पछाडि, एउटा विश्वासी भइसके पछाडि एकले अर्कालाई नम्रतामा हामीले क्षमा गर्नुपर्छ, आफूभन्दा अर्कालाई श्रेष्ठ ठान्नुपर्छ भन्ने कुरालाई उहाँले सिकाउनु भएको कुराहरू हामी यीशुको जीवनबाट हामी सिक्न सक्छौँ। अनि यहाँनिर जब पत्रुसले प्रश्न गर्दै हुनुहुन्छ प्रभु मेरो भाइले कतिचोटि होइन उसले गल्ती गर्यो भने मैले मेरो विरुद्धमा अपराध गर्यो भने कतिचोटि मैले उसलाई क्षमा दिनु भनेर यहाँ प्रश्न गरेको छ। प्रभुले भन्दै हुनुहुन्छ 70 गुणा 7 पल्ट। सायद तपाईँ र मैले 70 गुणा 7 पल्ट गर्दा कति हुन्छ? 420 समथिङ कति हुन्छ होला। त्यतिचोटि सायद तपाईँ र मैले दिन सकेको छैनौँ होला। तर वचनले भन्नुहुन्छ तपाईँ र मैले चाहिँ क्षमा त्यति साह्रो दिन सक्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ यीशुले बताउनु भएको कुराहरू हामी पाउन सक्छौँ। पोइन्ट नम्बर 3 मा येशूको रगतमा पापको क्षमा छ। अरू कहीँ पनि हामीले पापको क्षमा पाउन सक्दैनौँ। मैले अलिकति अगाडि मात्रै भन्दै थिएँ येशूको रगतमा मात्रै तपाईँ र मेरो पापको क्षमा छ। कुनै पनि खसीको रगतमा, कुनै पनि बोकाको रगतमा, कुनै पनि सानेको रगतमा चाहिँ हाम्रो पापको क्षमा छैन। अहिले पनि तपाईँ र मैले हेर्ने हो भने संसारमा मानिसले वर्षै पछि के गर्छन्? बलिदान गर्छन्। कतिले खसी काट्छन्, कतिले परेवा काट्छन्, कतिले बोका काट्छन् अनि वर्षै पछि बलिदान गर्छन्। त्यो चाहिँ किन भन्दा चाहिँ हाम्रो सबै अधर्म पापहरू क्षमा होस् भनेर सायद त्यो तरिकाले उनीहरूले गरिरहेका हुन्छन्। र जब हामीले विश्वास गर्नुभन्दा अगाडि तपाईँ र मैले पनि यो बाटो भएर हामी आएका हौँ। तर प्रभुलाई धन्यवाद भएको होस् हामीलाई उहाँको अनमोल उहाँले रगत बगाएर हामीलाई सबै हाम्रो पापहरू उहाँले क्षमा गर्नुभएको छ। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। जुन कुरा चाहिँ रगत बगाउनु पर्थ्यो तर त्यो रगत चाहिँ पवित्र निष्कलङ्क हुनु पर्थ्यो, जुन रगत चाहिँ यीशु ख्रीष्टले तपाईँ र मेरो लागि आएर बगाउनु भयो अनि हाम्रो सबै अधर्म अनि पापलाई उहाँले क्षमा गर्नुभएको कुराहरू हामी पाउन सक्छौँ। अरू कुनै पनि व्यक्तिले हाम्रो पापको क्षमा गर्न सक्दैन। अरू कुनै पनि व्यक्तिले तपाईँ र मेरो लागि आएर बलिदान हुन सकेन। संसारमा नाम, सान, धन, दौलत, ऐसा आराम कमाउनको लागि मै हुँ भन्ने व्यक्तिहरू कति आए, कति गए, तर यीशु जस्तो आफैलाई बलिदान गर्नको लागि उहाँले गरेर देखाउनको लागि अरू कोही पनि आएको हामी पाउन सक्दैन प्रिय मित्र। अनि यो कुरा तपाईँ र मैले जान्न जरुरी छ कि हाम्रो पापको क्षमा चाहिँ यीशुको रगतबाट मात्रै हुन सक्छ। अनि यीशुले चाहिँ हाम्रो लागि त्यो रगत अलरेडी कल्भरी क्रुसमा बगाइसक्नु भएको छ। अनि तपाईँ र म चाहिँ जब रोमी 10:9 र 10 पद अनुसार हाम्रो मुख र हृदयले स्वीकार गरिसके पछाडि चाहिँ आज हाम्रो पापको क्षमा भएको छ। अनि हामी यौनाको 12 पद अनुसार चाहिँ उहाँको सन्तान भएका छौँ प्रिय मित्र हो। अरू कुनै पनि व्यक्तिले त्यो अधिकार पाएको छैन। उहाँको सन्तान हुनको लागि जो व्यक्ति यीशुको रगतले धोएको छ उसको मात्रै पाप क्षमा भएको छ। वचनले त्यो कुरा तपाईँ र मलाई भन्नुहुन्छ।
है। आज यहाँनिर हिब्रूको लेखकमा त्यसरी लेखेको छ। हिब्रूको लेखकले भन्नुहुन्छ व्यवस्थामा वास्तवमा व्यवस्था अनुसार रगतले सबै प्रायः चाहिँ के गर्थ्यो अरे, सबै थोक चाहिँ शुद्ध गर्ने काम गर्थ्यो। अनि रगत नबगाइकन चाहिँ पापको क्षमा हुन सक्ने थिएन। त्यसै कारणले गर्दा परमेश्वर पिताले चाहिँ तपाईँ र मेरो लागि रगत बगाउनको लागि बलिदान हुनको लागि चाहिँ उहाँको एकलौटी पुत्रलाई यो संसारमा पठाउनु भयो। अहिले तपाईँ र म यहाँ बाबाहरू छौँ, आमाहरू छौँ, हाम्रो नानीहरू छन्। कोही व्यक्ति बाँच्छ अरे भनेर भन्दाखेरि हाम्रो छोरालाई मर्नको लागि हामी दिन सक्छौँ? कसैले पनि दिन सक्दैनौँ। हामी चाहे वचन बाँडौँ, चाहे जति आत्मिक हौँ न, तर जब त्यो एक्सनमा गर्नु पर्दाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ। कोही पनि व्यक्तिले आफ्नो छोरालाई अथवा छोरीलाई मर्न दिनको लागि सक्दैन, हामी मान्न पाउँ। तर परमेश्वर पिताले उहाँको एकलौटी पुत्रलाई हाम्रो लागि मर्नको लागि पठाउनु भयो। प्रिय मित्र, यति साह्रो प्रेम गर्ने येशू चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि उहाँको रगतले मात्र हाम्रो पाप क्षमा हुन्छ भन्ने कुरा चाहिँ कतिले नबुझेको कारणले गर्दा अहिले पनि संसारमा मानिसहरूले बोकाको रगतलाई चढाइरहेका छन्, खसीको रगतलाई चढाइरहेका छन्, विभिन्न निर्दोष बलिहरू उनीहरूले चढाइरहेका छन्। प्रिय मित्र, कुन रगत बगाउँदाखेरि चाहिँ पापको क्षमा हुन्छ भन्ने कुरा नबुझेको कारणले गर्दा गलत ठाउँमा मानिसहरूले पछ्याइरहेका छन्। एक समयमा तपाईँ र म त्यही बाटो भएर हामी हिँडेर आएका हौँ। तर प्रभुलाई धन्यवाद भएको होस्, आज हामीले सत्य के हो भनेर जानेका छौँ। जब यूहन्नाको 32 पद तपाईँ र मैले हेऱ्यो भने चाहिँ जब तिमीले सत्यलाई थाहा पाउनेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भनेको छ। जब येशूको रगतले हामीलाई अलरेडी स्वतन्त्र पारिसक्नु भएको छ। हालेलुया। पोइन्ट नम्बर 4 मा हामीले एकले अर्कालाई येशूमा रहेर क्षमा गर्नुपर्छ। है, तपाईँ र मैले एकले अर्कालाई येशूमा रहेर क्षमा गर्नुपर्छ भनेर यहाँनिर लेखिएको छ। जब तपाईहरुले कलश 3 अध्यायको 13 पदमा हेर्यो भने चाहिँ यहाँ यसरी लेखेको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा के दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर। हेर्नुस् है, तपाईँ र मलाई प्रभुको वचनले सिकाउँदै हुनुहुन्छ तपाईँ र मैले एकले अर्कालाई यीशुमा रहेर क्षमा गर्नुपर्छ अरे। सायद तपाईहरुमा विश्वासी भएको थिएन भने, सायद तपाईँ र मैले यसलाई विश्वास गरेको थिएन भने, संसारिक जीवन हामीले जिरहेको थियौँ भने तपाईँ र मलाई क्षमा दिन एकदमै गाह्रो हुन्छ, एकदमै साह्रो हुन्छ। यसले त मलाई वारपार हुने गरी भनेको छ, यसको त म मुख पनि फर्केर हेर्दिनँ, यसलाई त म कहिले पनि सहयोग गर्दिनँ, मरे पनि मरोस् बाँचे पनि बाँचोस् भन्ने कतिको धारणा त्यस्तो हुन सक्छ। तर प्रभुलाई धन्यवाद, तपाईँ र म यीशुको रगतले किनेको व्यक्ति भएको कारणले गर्दा हामी यीशुमा रहेर अहिले जति भने पनि, जति गाली गरे पनि, जति सराबे पनि हामी उल्टै उनीहरूको लागि प्रार्थना गरिदिन्छौँ, उल्टै उनीहरूको लागि हामी आशीर्वाद बोलिदिन्छौँ, उल्टै उनीहरूलाई हामीले सहयोग गर्नेतिर हामी लाग्छौँ। त्यो सबै कुरा चाहिँ यीशुको प्रेमको कारणले गर्दाखेरि। प्रिय मित्र, यदि यीशुमा हामी थियौँ न भने हामीले एकले अर्कालाई प्रेम गर्नको साटो, एकले अर्कालाई क्षमा दिनको साटो एकदमै गाह्रो पर्छ हामीलाई त्यो कुराहरू गर्नको लागि। तर जब तपाईँ र मैले यीशुलाई विश्वास गरेको कारणले गर्दा तपाईँ र मैले हामीले क्षमा गर्नुपर्छ भन्ने कुरा यीशुले हामीलाई सिकाएको कारणले गर्दा तपाईँ र मैले गर्न सक्छौँ अहिले। तर कतिपय मानिसहरूमा एकदमै गाह्रो हुन्छ, अनि कतिपय विश्वासीमा पनि एकदमै गाह्रो हुन्छ, जसले चाहिँ सही तरिकाले यीशुलाई बुझ्नु भएको छैन भने क्षमा दिन एकदमै गाह्रो हुन्छ। अघि पनि मैले भन्दै थिएँ, बरु म के गर्नेछु त, नरक जानको लागि पनि तयार छु, तर म यसलाई क्षमा दिन्न, किनभने यसले मलाई वारपार हुने गरी भन्यो नि त, यसको म मुख पनि हेर्न चाहदिनँ। यस्तो खालको कुराहरू हामीलाई शैतानले दिमागमा ल्याइदिने गर्छ। प्रिय मित्र, त्यो समयमा चाहिँ तपाईँ र मैले जहिले पनि हाम्रो आत्मा, शरीर, प्राणलाई जहिले पनि यीशुको रगतले हामीले धोइरहनुपर्छ। हिब्रूको 22 पदमा लेखिअनुसार है, यीशुको रगतले हामीलाई धोइरहनुपर्छ। जब त्यसो गर्छ भने चाहिँ तपाईँ र मैले एकले अर्कालाई यीशुमा रहेर हामीले क्षमा दिन सक्छौँ, नत्र भने चाहिँ हामीलाई क्षमा दिन एकदमै गाह्रो हुन्छ। तर यीशुले भन्नुभएको छ, जुन कुरा मैले गरेँ तिमीले पनि त्यो कुरा गर्नुपर्छ। यीशुले हामीलाई सारा यो ब्रह्माण्डको मालिक भएर सारा पापी जातिलाई उहाँले के गर्नुभयो, क्षमा गर्नुभयो। अनि उहाँले गरेर हामीलाई सिकाउँदै हुनुहुन्छ, उहाँले गरेर उहाँले बताउँदै हुनुहुन्छ, मैले जस्तो गरेँ तिमीले पनि त्यसै गर्नुपर्छ है भनेर आज बताएको कुराहरू हामी पाउन सक्छौँ। यहाँ यसरी लेखेको छ,
हामीले हाम्रो अपराधीलाई क्षमा गर्नुपर्छ भनेर लेखिएको छ। हामीले हाम्रो अपराधीहरूलाई क्षमा गर्नुपर्छ। हाम्रो अपराधी भनेको जसले हाम्रो विरुद्धमा बोल्छन्, गनगन गर्छन्, झगडा गर्छन्, हाम्रो विरुद्धमा कुनै पनि कामहरू गर्छन् भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँ र मैले यीशुमा रहेर क्षमा गर्नुपर्छ। हेर्नुहोस् है, यहाँ जब मत्ती 6:12 पदमा हेऱ्यो भने चाहिँ त्यहाँ यीशुले बताउनु भएको छ, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। यीशुले आफ्नो चेलालाई प्रार्थना गर्नको लागि सिकाउँदाखेरि उहाँले बताउनु भयो, यहाँनिर हाम्रो अपराध क्षमा गर्नुहोस् भनेर आफ्नो पितासँग बताउन सिकाउनु भयो। अनि जसरी हामीले आफ्ना अपराधीहरूलाई हामीले क्षमा गरेका छौँ त्यसरी नै हामीले एकअर्कालाई क्षमा गर्न सकौँ भन्ने कुरालाई यीशु ख्रीष्टले चाहिँ प्रार्थना गर्नको लागि सिकाउनु भएको छ। अनि हामीले पनि जान्न जरुरी छ कि हामीले यीशुमा रहेर एकले अर्कालाई हामीले क्षमा गर्न सक्नुपर्छ। यीशुमा रहेर एकले अर्कालाई क्षमा दिनु नै एकदमै महान कुरा हो। यो कुरा हामीले भुल्नु हुँदैन। यीशु ख्रीष्टले पनि सिकाउनु भएको छ, तिमीले आफ्नो अपराधीहरूलाई क्षमा गर्नुपर्छ है। यो कुरा तिमीले भुल्नु हुँदैन। संसारमा भएको कारणले गर्दा धेरै अवरोधहरू आउँछ, धेरै विरोधहरू आउँछ, धेरै गन्धनको कुराहरू आउँछ। हामी विश्वासी भएको कारणले गर्दाखेरि धेरै प्रकारको नाना थरीको कुराहरू आउँछ, तर पनि हामीले त्यो कुरालाई सहन सक्नु पर्यो अनि हामीले क्षमा दिन सक्नु पर्यो। त्यसको लागि तपाईँ र म परमेश्वर पितासँग जहिले पनि प्रार्थना गर्नुपर्छ। कतिचोटि हामीलाई गाह्रो हुन्छ क्षमा दिनको लागि, हामीलाई झनक्कै रिस उठ्छ, उसको व्यवहार हामी सम्झिन्छौँ, यसले मलाई यस्तो नाना थरीको कुरा भनेको छ, यति वारपार हुने गरी मलाई बिजाएको छ, मेरो मुटुमै खिल परेको छ, म क्षमा दिन सक्दिनँ भन्ने खालको त्यस्तो खालको सोच विचार हाम्रो जीवनमा आउँछ प्रिय मित्र हो। अनि एउटा भनाइ छ, बाहिर शरीरमा डेमडेम गोद्यो भने है केही दिन हामीलाई शरीरमा नील डामहरू हुन सक्छ अरे, त्यो केही दिनको लागि हटेर जान्छ। तर जब तपाईँ र मैले वचनले गोद्यौँ भने त्यो चाहिँ भित्र ढक्क मुटुमै गएर बस्छ अरे क्या, भित्र हृदयमा। अनि त्यो चाहिँ बाहिर निक्लिनको लागि एकदमै गाह्रो हुन्छ अरे। अनि त्यो कारणले गर्दा हामीले क्षमा दिनको लागि पनि एकदमै गाह्रो हुन्छ, जसले गर्दा हामीमा पाउनुपर्ने हाम्रो आशिष, चङ्गाई, छुटकारा, शान्ति, आनन्द यो कुराहरू चाहिँ रोकिरहेको हुन्छ। जब तपाईँ र मैले क्षमा दिन सक्यौँ भने हाम्रो जीवनमा कतिचोटि हामीले गरेको प्रार्थनाको उत्तरहरू पनि हामीले पाउन सक्दैन। यदि तपाईँ र मैले आजको दिनसम्म कसैको विरुद्धमा हामीले क्षमा दिन सकेको छैनौँ, भित्र हृदयमा खिल राखेर बसिरहेका छौँ र पनि हामी सेवाकाईमा आउँछौँ, ताली बजाउँछौँ, वचन सुन्छौँ, जान्छौँ, तर हामीले क्षमा दिन सकेको छैनौँ भने तपाईँ र मेरो जीवनमा जति नै प्रार्थना गरे पनि त्यसको उत्तर तपाईँले पाउनु भएको छैन होला, सायद मैले पाएको छुइनँ होला। त्यही कारणले गर्दा तपाईँ र मेरो जीवनमा के कमजोरी छ भनेर चाहिँ तपाईँ र मैले पत्ता लगाउनुपर्छ। जब तपाईँ र मैले पत्ता लगाइछ अनि त्यस पछाडि चाहिँ तपाईँ र मैले त्यसको समस्याको समाधान हामीले गर्नुपर्छ। त्यो चाहिँ जब तपाईँ र मैले क्षमा दिन सक्छौँ नि, तपाईँ र मेरो आशिषको ढोकाहरू खोलिनको लागि सुरु हुन्छ। तपाईँ र मेरो जीवनमा हामीले गरेको कामहरूमा आशिष, शान्ति, आनन्द, सुरक्षा, सफलता जे कुरा गरे पनि हामीले त्यो कुराको आशिष हामीले बटुल्न सक्छौँ जब तपाईँ र म एकदमै खुल्ला हृदयले एकले अर्कालाई क्षमा दिन्छ भने। त्यही कारणले गर्दा प्रभुको वचनले भन्नुहुन्छ हामीले एकले अर्कालाई, हाम्रो अपराधीहरूलाई हामीले क्षमा गर्नुपर्छ। चाहे त्यसले हामीलाई आएर गोदेको किन नहोस्, चाहे त्यसले आएर हाम्रो जीवनमा आएर उसले पर्सनल हिसाबले हामीलाई गोदेको किन नहोस्, अथवा नराम्रो बोली वचनले गोदेको किन नहोस्, जस्तो जे भए तापनि तपाईँ र मैले यीशुमा रहेर क्षमा दिनको लागि सक्नुपर्छ प्रिय मित्र हो। पोइन्ट नम्बर 7 मा हामीले क्षमा गरेनौँ भने हाम्रो पनि क्षमा हुँदैन। हेर्नुहोस् है, यदि तपाईँ र मैले अरूलाई क्षमा दिन सक्यौँ भने हामीलाई पनि क्षमा हुँदैन अरे। यो मैले भनेको होइन, वचनमा लेखिएको छ। जब तपाईँ र मैले मर्कुसको पुस्तक 11 अध्यायको 25 र 26 पदमा हेऱ्यौँ भने चाहिँ त्यहाँ यीशु ख्रीष्टले सिकाउनु भएको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर। हेर्नुहोस् है, तपाईँ र म चर्चमा आउनुभन्दा अगाडि हामीले प्रार्थना गर्नुपर्ने रहेछ। प्रार्थना गर्नुभन्दा अगाडि तपाईँ र मैले प्रार्थना गर्नुपर्ने रहेछ। यो के भनेको छ, हामी प्रार्थना गरेर जब हामी खडा हुन्छौँ भने हामी कोठामा जान्छौँ, घोडामा जान्छौँ, चाहे मन्दिरमा जान्छौँ। मन्दिर भनेको हाम्रो पवित्र आत्मा बोक्ने मन्दिर, यो शरीर हो। मैले संसारको मन्दिरको कुरा गरेको होइन। जुन मन्दिर पहिलो कोरिन्थी 3:16 पद अनुसार हामी आफै बोकेर हिँड्छौँ, यो मन्दिर चाहिँ जहिले पनि सफा हुनुपर्छ प्रिय मित्र हो। यसमा हामीले रिस, डाहा, इबी, निन्दा, घमण्डी, गुटबन्दी यस्तो कुराले भरेका छौँ भने क्षमा दिनको लागि हामीलाई एकदमै गाह्रो हुन्छ। तर प्रभुको वचनले के भन्दै हुन्छ,
जब तपाईँ म प्रार्थनाका लागि खडा हुन्छौँ भने चाहिँ हामीलाई याद भयो मैले त्यसलाई क्षमा गरेको छुइनँ, त्योसँग म रिसाएको छु भन्ने कुरा तपाईँ र मलाई याद भयो भने चाहिँ तपाईँ र मैले के गर्नुपर्छ अरे तत्कालै हामीले क्षमा माग्नुपर्ने कुरा यहाँ बताएको छ। क्षमा गर्नुपर्ने भनेको छ यहाँनिर, तिमीले क्षमा गर भनेको छ। हामी संसारमा छौँ, शरीरमा छौँ, हामी तत्कालै सायद त्यो मानिससँग भेटघाट गर्न हामी सक्दैनौँ होला, गएर क्षमा माग्न सक्दैनौँ होला, तर पनि प्रभु साक्षी हुनुहुन्छ। त्यो मानिससँग हामीले फोनद्वारा पनि हामी क्षमा माग्न सक्छौँ, क्षमा दिन सक्छौँ। यदि फोन छैन भने प्रभु म तपाईँको नाममा त्यो व्यक्तिलाई मैले यसो भनेर बिचाएको थिएँ, त्यसलाई मैले क्षमा दिन सकेको थिइनँ, तर तपाईँ साथी हुनुहुन्छ, म आज खुल्ला हृदयले त्यो व्यक्तिलाई म क्षमा दिन्छु भनेर तपाईँलाई मैले जब प्रार्थना गर्छु भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यहाँ भनेको छ ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। जब तपाईँ र मैले अर्कालाई क्षमा दिन्छु भने स्वर्गमा बस्ने पिताले पनि तपाईँ र मलाई क्षमा दिनुहुने रहेछ बिरा हो। तर क्षमा गरेन भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन भनेको छ। हेर्नुहोस् है, कति गाह्रो कुरा छ। यदि तपाईँ र मैले एकले अर्कालाई क्षमा दिन सकेन भने एकदमै चुनौती तपाईँ र मलाई रहेछ प्रिय मित्र हो। स्वर्गमा हुने पिताले पनि हाम्रो अपराधहरूलाई क्षमा गर्नुहुने रहन्छ, हामीलाई क्षमा गर्नुहुने रहन्छ भन्ने कुरा यहाँ बताइएको छ। स्वर्गमा हुनुहुने तिमीहरूको पिता अथवा हाम्रो पिताले चाहिँ तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन भनेको छ। यो क्षमा दिने शब्द एकदमै गाह्रो हो कतिलाई, एकदमै गाह्रो हुन्छ क्षमा दिनको लागि, सकिँदैन। तर फिलिप 4:13 लेखिएको छ आई क्यान डु अल थिङ थ्रु क्राइस्ट विच स्ट्रेन्थन मी भनेको छ, अथवा जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। पाउल प्रेरितले यीशुमा रहेर सबै कुरा गर्न सक्छु भन्ने कुरालाई बताउनु भएको छ प्रिय मित्र हो। जब तपाईँ र म यीशुमा रहेर हामीले क्षमा दिन सक्छौँ, तर यीशुदेखि बाहेक भयो भने चाहिँ हामीले क्षमा दिन हामीलाई एकदमै गाह्रो हुन्छ। यहाँनिर जब तपाईँ र मैले भन्छु 103 पदमा हेऱ्यो भने चाहिँ जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, तपाईँ र मेरो सानो ठुलो जस्तो प्रकारको पापहरू पनि यीशुले मात्र क्षमा गर्न सक्नुहुन्छ। कुनै पनि धर्मगुरुले सक्नुहुन्न, कुनै पनि वैज्ञानिकले सक्नुहुन्न, कुनै पनि पढ लेखेको व्यक्तिले सक्नुहुन्न, कुनै पनि देवी देवताले हाम्रो पापको क्षमा गर्न सक्नुहुन्न। तर उहाँले येशू ख्रीष्टले मात्रै तपाईँ र मेरो सबै पापको क्षमा गर्नुहुन्छ। जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। पापको क्षमाको साथसाथै हाम्रो रोगहरू पनि निको गर्ने परमेश्वर तपाईँ र मैले विश्वास गरेको परमेश्वर प्रिय मित्र, उहाँले हाम्रो पाप मात्रै क्षमा गर्नुहुने रहेछ, त्यसको साथसाथै बोनसमा के गर्नुहुने रहेछ, हाम्रो सबै रोगहरू पनि निको पार्नुहुने रहेछ। जब तपाईँ र मैले स्वीकार गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो पाप क्षमा गर्नुको साथै हाम्रो रोगहरू पनि उहाँले निको बनाउने कुराहरू यहाँनिर गरेको कुरा हामी पाउन सक्छौँ। विशेष प्रभुलाई धन्यवाद भएको होस्। यसुले हामीलाई सिधैमा क्षमा गर्नुहुन्छ। हामीले पैसा पनि दिनु पर्दैन, कुनै बलिहरू चढाइदिनु पर्दैन। संसारमा हेर्ने हो भने अहिले पनि मानिसहरूले के गरिरहेछन्, पापको क्षमाको लागि कतिजना घर छोडेर सन्यासी भएर बाटोमा भौताइरहनु भएको छ। कतिजनाले खोलालाई, बर पिपललाई, ढुङ्गो मठ मन्दिरलाई मान्छेले पुजिरहेको छन्। बा यसो गर्दा पो मेरो पापको क्षमा हुन्छ कि, बा उसो गर्दा पो मैले उद्धार मुक्ति पाउँछु कि भनेर मान्छेहरू अल्झिरहेका छन् प्रिय मित्र हो। तर परमेश्वर पितालाई धन्यवाद भएको होस्, न त हामीले हाम्रो पाप क्षमा पाउनको लागि न त तपाईँ र मैले $1 परमेश्वरलाई दिनु पर्यो, न त कुनै पनि व्यक्तिलाई दिनु पर्यो। हामीले सिधैमा पापको क्षमा पाएका छौँ। हाम्रो परमेश्वर चाहिँ अनुग्रहमय परमेश्वर भएको कारणले गर्दाखेरि है, यहाँ तपाईँ र म पाउँछौँ यशाया 55:7 लेखिएको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कियोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कियोस् र उहाँले त्यसलाई सिधैमा क्षमा गर्नुहुनेछ। हालेलुया। हामीले कुनै पनि पैसा दिनु पर्दैन, कुनै पनि बलिहरू चढाइदिनु पर्दैन पाप क्षमा पाउनको लागि। हामी परमेश्वरको उपस्थितिमा गएर मुख र हृदयले हामीले स्वीकार गर्यौँ भने हाम्रो पापको क्षमा हुन्छ भनेर वचनमा लेखिएको छ प्रिय मित्र हो। के तपाईँ र मैले सिधैमा हाम्रो पापको क्षमा पाउन चाहन्छौँ? प्रश्न छ तपाईँ र मलाई। अहिले जसले विश्वास गर्नुभएको छैन र तपाईँले यदि हेर्दै हुनुहुन्छ भने तपाईँलाई एउटा सुनौलो अवसर छ। सिधैमा तपाईँको पाप क्षमा हुन्छ जब तपाईँ यीशुमा आउनुहुन्छ भने। अरू कहीँ पनि तपाईँ र मैले सिधैमा हाम्रो पापको क्षमा हामी पाउन सक्दैनौँ। कुनै कुरा हामीले बजारमा गएर केही कुरा हामीले किन्नु पर्यो भने हामीलाई सिधैमा हामीले पाउँदैनौँ। त्यसलाई हामीले के गर्नुपर्छ? तिर्नुपर्छ, पैसा पे गर्नुपर्छ, अनि मात्रै त्यो सामान हामी किन्न पाउँछौँ। तर प्रभुलाई धन्यवाद भएको होस्, हाम्रो पापलाई
हामीले सित्तैमा क्षमा पाएका छौँ, जो चाहिँ यीशु ख्रीष्टले हामीलाई क्षमा गर्नुभएको छ। अरू कुनै पनि व्यक्तिमा, अरू कुनै पनि वस्तु चिजहरूमा हामीले पापको क्षमा पाउन सक्दैनौँ। तर पापको क्षमा चाहिँ हामीलाई सित्तैमा गर्नुहुने यीशु ख्रीष्ट मात्र हुनुहुन्छ, जो हिब्रू 13:8 छ, हिजो आज अनि सदा सर्वदा एक समान रहने परमेश्वरले भन्दै हुनुहुन्छ, यदि तिम्रो पापको बोझबाट छुटकारा पाउन चाहन्छ भने म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु, म तिमीलाई सिधैमा पापहरू क्षमा गरिदिन्छु भनेर भन्दै हुनुहुन्छ प्रिय मित्रहरू। अरू कहीँ पनि हामीले पापको क्षमा पाउन सक्दैनौँ। हामीले हाम्रो विरोधीहरूलाई 70 गुणा 7 पल्ट क्षमा गर्नुपर्छ। हेर्नुहोस् है, यो कुरा अघि पनि आएको थियो। हाम्रो विरोधीहरू हामीलाई जस्तै हाम्रो विरोध गर्छन्, हाम्रो बारेमा गनगन गर्छन्, हाम्रो एगेन्स्टमा बोल्छन्, ती व्यक्तिहरूलाई तपाईँ मैले के गर्नुपर्छ अरे 70 गुणा 7 पल्ट हामीले क्षमा दिने, हामीलाई त्यो प्रकारको हृदय चाहिँ परमेश्वरसँग तपाईँ मैले प्रार्थना गर्नुपर्छ। यदि हामीले प्रार्थना गरेनौँ भने सायद हामीलाई एकदमै गाह्रो पर्छ। यसले भन्नुभयो, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने। अघि पनि मैले अगाडि नै भनेको छु यो वचन। प्रश्न गरेका छन् अनि यसले भन्नुभएको छ के 7 पल्ट भनेर उहाँले प्रश्न गरे अनि यसले तिमीलाई भन्नुभयो, म तिमीलाई भन्छु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट भन्नुभयो। यसको मतलब चाहिँ तपाईँ र मैले हामी संसारमा रहन्जेल जबसम्म हामी संसारलाई छोड्दैनौँ तबसम्म तपाईँ र मैले चाहिँ यीशुमा रहेर क्षमा गरेको गर्नुपर्ने रहेछ। हामीलाई सायद कतिचोटि गाह्रो हुन्छ है, सहनको लागि गाह्रो हुन्छ, क्षमा दिनको लागि गाह्रो हुन्छ, तर पनि यीशुमा रहेर तपाईँ र मैले क्षमा दिनुपर्ने रहेछ। यीशुमा रहेर तपाईँ र मैले क्षमा दिन सक्नुपर्ने रहेछ। त्यो चाहिँ यीशुमा विश्वास गर्ने व्यक्ति, जो यीशुलाई राम्रोसँग बुझ्नु भएको छ, त्यो व्यक्तिले मात्र घरिघरि क्षमा दिन सक्छ। नत्र भने जो पाए त्यो व्यक्तिले घरिघरि क्षमा दिन एकदमै गाह्रो हुन्छ, उसलाई एकदमै गाह्रो हुन्छ। तर जो व्यक्ति चाहिँ यीशुमा मरिसकेको छ, उसको आत्मा शरीर प्राण चाहिँ यीशुको हो र यो शरीर चाहिँ यीशुको हो, म बाँचे पनि मरे पनि यीशुकै हो भन्ने कुरालाई राम्रोसँगले बुझेको छ भने चाहिँ त्यो व्यक्तिले मात्र चाहिँ क्षमा दिइरहन सक्छ। नत्र भने साधारण विश्वासी, साधारण व्यक्तिहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। घरिघरि के साह्रो जिस्काएको यसले, होइन, कतिचोटि मैले क्षमा दिनुपर्ने, यस्तो खालको प्रश्नहरू आउन सक्छ प्रिय मित्र। तर तपाईँ र मैले चाहिँ हामी संसारमा रहन्जेल हामीले हाम्रो भाइहरूलाई, हाम्रो दिदीहरूलाई, हाम्रो बहिनीहरूलाई हामीले के गर्नुपर्छ, क्षमा दिइरहनु पर्दो रहेछ प्रिय मित्र। हामीले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गर्न सक्नुपर्छ। हाम्रो भाइ होस्, हाम्रो आमा होस्, हाम्रो दिदी होस्, हाम्रो दाजु होस्, चाहे जो पनि हुन सकोस्, तर तपाईँ र मैले यदि क्षमा दिन चाहन्छ भने चाहिँ हाम्रो हृदयदेखि दिनुपर्ने रहेछ। बाहिर मुखले मात्रै ल तिमीलाई क्षमा भनेर हाम्रो हृदयबाट हामीले क्षमा दिउन भने चाहिँ त्यो क्षमा हुँदैन प्रिय मित्र। यहाँ यसले सिकाउनु भएको छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। हेर्नुहोस् त, यदि तपाईँहरूमा क्षमा दिन चाहन्छ भने चाहिँ हामीले हाम्रो हृदयबाट आफ्नो भाइलाई, आफ्नो छिमेकीलाई, आफ्नो साथीलाई, चाहे श्रीमानले श्रीमतीलाई किन नहोस्, चाहे सासूले बुहारीलाई किन नहोस्, चाहे बुहारीले सासूलाई किन नहोस्, चाहे आफ्नो छरछिमेकी साथीभाइलाई किन नहोस्, जसलाई पनि हामीले यदि क्षमा दिन चाहन्छ भने चाहिँ हामीले त्यो कुरालाई क्षमा दिइसके पछाडि त्यो कुरालाई भित्र हृदयमा राख्नु हुँदैन रहन्छ। हृदयबाट दिइसके पछाडि चाहिँ त्यो कुरालाई फेरि सम्झिनु हुने रहन्छ। यदि हामीले त्यो कुरा गर्यौँ भने चाहिँ परमेश्वर पिता पनि एकदमै खुसी हुनुहुने रहेछ। पिताले पनि के गर्नुहुन्छ, तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ भनेको छ। यदि हामीले हाम्रो हृदयबाट हामीले क्षमा दिन सकेनौँ भने चाहिँ परमेश्वर पिताले पनि हामीलाई क्षमा गर्नु हुँदैन भन्ने कुराहरू हामीले हेर्दै आइरहेका छौँ। अन्तिममा गएर जसरी परमेश्वर पिताले येशूको नाउँमा हामी मानव जातिलाई हाम्रो पापको क्षमा दिनुभयो, त्यसरी नै हामीले एक अर्कालाई क्षमा दिनुपर्छ। हामीले क्षमा दिन सक्नु नै परमेश्वरको निम्ति ठुलो महानता हो। हेर्नुहोस् है, सुरुमा मैले यशाया 18 पढेर सुरु गरेको थिएँ। परमेश्वर पिताले हामी मानव जातिलाई चाहिँ क्षमा गर्नुभयो, उहाँहरू सल्लाह गरेर क्षमा गर्नुभयो। येशूको नाउँमा येशूले हामीलाई हाम्रो सबै अधर्म पापहरू सबै क्षमा गर्नुभयो। अब तपाईँ र मलाई पनि क्षमा गर्नको लागि उहाँले बताउँदै हुनुहुन्छ। तपाईँ र मैले पनि एकले अर्कालाई क्षमा गर्नुपर्ने रहेछ प्रिय मित्र।
त्यो गर्नु चाहिँ हाम्रो परमेश्वरको दृष्टिमा एकदमै अनमोल कुरा हो भनेर हामी यहाँनिर थाहा गर्न सक्छौँ। चुनौती अन्तिममा गएर चुनौती लिएर आएको छु तपाईहरु मेरो लागि। जसरी परमेश्वरले हामीलाई येशूमा क्षमा गर्नुभएको छ, के हामीले त्यसरी नै क्षमा गरेका छौँ त? तपाईँ अनि मलाई प्रश्न। कतिचोटि हामीले अहिले धेरै वचनहरू हामीले सुनेका छौँ। यीशु ख्रीष्टले तपाईहरु हाम्रो सबै अधर्म पापहरू क्षमा गर्नुभयो। अब हामीले विचार गरौँ, हामीले याद गरौँ, के तपाईँ र मैले हाम्रो शत्रुहरूलाई, हाम्रो विरोधीहरूलाई, हामीलाई मन नपर्ने व्यक्तिहरूलाई हामीले के क्षमा गरेका छौँ? तपाईँ र मलाई प्रश्न छ। जसरी यीशुलाई खेदो गर्ने, दण्ड दिने, कोर्रा लगाउने, मृत्यु दिने मानिसहरूलाई क्षमा गर्नुभयो, के हामीले हाम्रो अपराधीहरूलाई अथवा हाम्रो शत्रुहरूलाई क्षमा गरेका छौँ त? तपाईँ र मलाई प्रश्न। यीशु ख्रीष्टलाई बलिदान गर्दै गर्दा कोर्रा हान्ने व्यक्तिलाई, है काँटी ठोक्ने व्यक्तिलाई, कोखमा भाला रोप्ने व्यक्तिलाई यीशु ख्रीष्टले क्षमा गर्नुभयो। के तपाईँ र मैले पनि हामीलाई निन्दा गर्ने व्यक्ति, हामीलाई खेदो गर्ने व्यक्ति, हामीलाई सताउने व्यक्तिहरूलाई के तपाईँ र मैले क्षमा गरेका छौँ त? तपाईँ र मलाई प्रश्न छ प्रिय मित्र। यदि छैन भने चाहिँ तपाईँ र मलाई यही उत्साह छ, म तपाईँहरूलाई अथवा म हामीहरूलाई उत्साह गराउन चाहन्छु कि जसरी परमेश्वरले हामीहरूलाई येशूको नाममा हाम्रा सबै अधर्म पापलाई क्षमा गर्नुभयो, त्यसरी नै आजको दिनहरूमा हामीले पनि हाम्रो अपराधीहरूलाई येशूमा रहेर क्षमा गर्नुपर्छ। यदि आजको दिनसम्म कसैलाई क्षमा दिनुभएको छैन भने आज नै यो सुनौलो अवसर छ कि हामीले एकले अर्कालाई येशूको नाममा क्षमा गरौँ। आजको दिनसम्म तपाईँ र मैले यो चर्चमा पस्नुभन्दा अगाडिसम्म तपाईँ र मेरो जीवनबाट कसैलाई हामीले झुकेर हामीले बिर्सेका छौँ होला, क्षमा दिन सकेका छैन भने चाहिँ प्रभुको वचनले भन्दै हुनुहुन्छ तपाईँ र मैले यीशुमा रहेर आज हामीले क्षमा दिन सक्नुपर्छ। त्यो कुरा गर्नु नै के हो तपाईँ र मेरो लागि एकदमै ठुलो कुरा हो। आजको वचनद्वारा यही उत्साह गराउन चाहन्छु, तपाईँ र मेरो जीवनमा हामीले धेरैचोटि प्रभुको वचन हामीले सुनेका छौँ, क्षमा दिनुपर्छ भन्ने कुरालाई हामीले सुनेका छौँ, कतिजनाले प्रचार पनि गरेका छौँ। तर प्रभुको वचनद्वारा, आजको वचनद्वारा तपाईँलाई म यही उत्साह गराउन चाहन्छु, हामी संसारमा रहन्जेल तपाईँ र मैले एकले अर्कालाई, चाहे त्यो ठुलो होस्, चाहे त्यो सानो होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो बालक होस्, हामीले हृदयमा त्यो क्षमा नदिन सकेर त्यो कुराहरू राखेका छौँ भने चाहिँ तपाईँ र मैले येशूमा रहेर क्षमा दिनुपर्छ। जबसम्म तपाईँ र मैले संसारमा रहन्छौँ तबसम्म हामीले क्षमादानको जीवन जिउनको लागि सक्नुपर्छ। त्यो नि परमेश्वरको निम्ति एउटा ठुलो महानता हो भन्ने कुरालाई मैले तपाईँहरूको माझमा बताएको छु। विशेष प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु आज हामीले गरेका जति पनि अधर्म भुलहरू छ होला, हामीले कसैलाई क्षमा दिन सकेको छैनौँ होला, म त्यो कुराहरू मैले यदि भुलेको छु भने प्रभु म क्षमा दिन चाहन्छु भनेर तपाईँ र मैले परमेश्वरसँग प्रार्थना गर्नेछौँ। आउनुहोस् हाम्रो आँखालाई बन्द गरेर हामी छोटो 1 मिनटको प्रार्थना गरेर अनि आजको वचन हामी यहीँनिर अन्त्य गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिएर प्रार्थना गर्छौँ जुन क्षमाको विषयमा हामीले सिकेका छौँ प्रभु। यदि मेरो जीवनबाट मैले कसैलाई झुकेर पनि क्षमा दिन सकेको छुइनँ भने प्रभु आजको वचन मैले मानेको छु, स्वयं मैले सुनेको छु प्रभु, म सबैलाई यीशुमा रहेर क्षमा दिन सक्छु अनि श्री यीशुमा रहेर सबैलाई म क्षमा दिन चाहन्छु पिता परमेश्वर। हामी जतिजनाले सुनेका छौँ प्रभु एकले अर्कालाई क्षमा दिन सकेका छैनौँ भने आजको वचनले हामीलाई ढास मिलेको छ, उत्साह मिलेको छ, हामीले यीशुमा रहेर एकले अर्कालाई हामीले क्षमा गर्नुपर्छ भन्ने कुराहरू हामीले सुनेका छौँ प्रभु। प्रार्थना गर्छु पिता परमेश्वर, हाम्रो सबै अधर्म पापहरू तपाईँले क्षमा गरिदिनु भएको लागि धन्यवाद। हामीले पनि हाम्रो अपराधीहरूलाई क्षमा गर्न सकौँ, हाम्रो शत्रुहरूलाई क्षमा गर्न सकौँ, हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनी, हाम्रो आमा बाबाहरूलाई हामीले क्षमा गर्न सकौँ प्रभु। यो संसारमा रहन्जेल हामीलाई क्षमादानको जीवन जिउनको लागि नम्र भएर हामीले एकले अर्कालाई क्षमा दिनको लागि पवित्र परमेश्वर तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। आजको वचनद्वारा हामी सबैलाई तपाईँले आशीर्वाद गर्नुभएको लागि हजुरलाई धन्यवाद दिन्छौँ। सबै कुरा हजुरको हातमा राख्दै प्रार्थनालाई आशीर्वाद चाहन्छौँ येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र विजय नाममा, आमेन। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। म यो समय हेरिरहन चाहन्छु अनि यो समय फेरि पनि आजको सञ्चालिका छोरा दिँदै यहाँहरूबाट उजुलाउन चाहन्छु। सबैलाई जय मसीह।